संघर्या उकरे, आंदोलनकारी संघर्या उकरे वो गांव से सहभागी हुई सकू संघर्या वो बाजारवासी सकून है। मैं सबसे पहले तो जय ठरवट के बारे में करना चाहूँ। जय ठरवट। असोज 3 कालो दिन असोज 3 2072 साल असोज 3 गते संविधान जारी हुई। तर विडंबना हमरे चाहिए इस संविधान है जरायत पड़ता हो। इस संविधान है काहे जरायत पड़ता ये एकदम सबको जाना है। जनहित पढ़ना विषय बा, जानकारी होना पढ़ना विषय बा। आखिरकार पीड़ा बठार के काहे ठार उकरे संविधान ने जलाई नहीं, काहे उत्पीड़ित वर्ग उकरे संविधान ने जलाई नहीं। ई देश के संविधान 2072 3 गते केकर पक्ष में वो संविधान जारी हुई के हमने मौज मज्जा हुई ना किस्म के ओकर वातावरण बा ओके उपेक्षित हुई अवस्था बा। ये बात मैं अपने के बीच में कुछ रखना चाहता हूँ। संघर्यों के नेपाल के इतिहास से हेरबिकले से विभिन्न काल गुजरती शाहकाल मल्लकाल हुई थी, शाहकाल हुई थी, जंग बहादुर काल के विषय में हमने चर्चा करी। पर है जब देश की मल्ल ई देश के राजा बनल तब मनन के चाहत अनुसार के काम को के जब नेपाल के राजा पृथ्वीनारायण शाह ई देश के राजा बनल तब नेपाल के मनन ने 4 जात में बांटे। जहाँ मनन ने बभना क्षेत्री वैश्य व शूद्र के नाम में कोई न चाहिए मनन ने कन्वर्ट कर दे, बदल दे, मनन के मनुष्य बात बिगाड़ दे। जेकर कारण से मनन के ऊपर शासन करना और मनन के ऊपर दमन करना अवस्था किया। वैसे कुन जंग बहादुर के शासन जब काल आयल तो थारू ने मासीने जाति अंतर्गत में राखा गिला। थारू के कोई कट में क्षेत्रीय हूँ कह के कठाई भरम में ना पर भी जब अपने के हेरी नेपाल के वर्ण व्यवस्था में जाके हेरबी कले से दलित में पत्थी दलित हमने मन का फेन छाछी को ना करना पड़ने जतरा अपन भीतर से दम लगा ले कोई वो काहे दलित कहा गिला काहे कि हमने मन का फेन मासीने अंतर्गत के जाति बना गिला से जनजाति मन का फेन मासीने जाति अंतर्गत के जाति बनाल अवस्था बाहिर वो अवस्था इस देश में यही मनोवादी ब्राह्मणवादी चिंतन के कारण से इस देश में अपने चला कर अवस्था बाहिर ये कईयों 100 वर्ष से एक इतिहास बाती बा। आज कई चोट मनन ने तिरस्कार बाटे एक महिला उपकरण के एक 15 तिरस्कृत बाटे एक 15 जनजाति के तिरस्कृत बाटे कले से अर्थात राज्य में कोई कुछ जात चाहिए एकदम हाली मोहाली रहल और राज्य के रस चूसना फिर जात फिर बनल अवस्था में देख ली। कुछ चाहिए दुख से जिंदगी गुजरते भाग्य माथी अपन भाग्य खराब करना अवस्था चाहिए सृजना हुई बात जौन चाहिए वेद पुराण में तोरी को भाग्य खराब करना किस्म के बात है। तारा मैं यहाँ कहा करना चाहता हूँ कल से सकू मिलन के रगत लाल राठ को नेपाल के संविधान में सकून के एक वोट के अधिकार दे रहा, चाहे शेर बहादुर जोबर है चाहे अपने केपी ओली है या चाहे सबसे ये बाजार में सबसे लाट मनिए जगह वोटिंग अधिकार सकून के बराबर बा वोटिंग अधिकार में बराबर बा नागरिकता में सकून के आके रंग बा। तो ये देश में काहे विभेदी बा ये चाहिए राज्य संरचना करना कुछ प्राणी जिन्हें कठिन उच्च जात पठे और इनके दृष्टिकोण में रह के एक चाहिए एक परिणाम हो कारण से आज इस देश में संघीयता के नेपाल जैसे छोटे देश में एक संघीयता के आवश्यकता पर भारत के जो प्रांत बराबर भाई देश संघीयता के आवश्यकता काहे पड़ल काहे की विभिन्न जाति उकरण है भारत से मुसलमानन से लखे को पाके आयल वाला जो जात रहे उन्हें चाहिए वो इनके आदिवासी वाला पन है उन्हें चाहिए एकदम कमजोर बना के रस चूस के अपने चाहिए रस से आघा गिरेगा
वो कारण से अब चाहिए उनके जेकर पहचान मेट गिल बा वो खाल के मनने फिर इस देश में एक तो जनता के हक हुई पड़ी जनता वहाँ उनके फिर एक शासन के भीतर में उनके फिर में अधिकार हुई पड़ी कना किस्म के वातावरण सृजना करके चाहिए खास करके संघटना के खाता कोटी है जमने चाहिए पहचान के 5 वो सामर्थ्य के 4 आधार बना गिल रहे तर उस कुछ नहीं हो गिला अंत में का हुई काली ठोक के बना गिल अपने आसोस 3 घंटे देखल भी नहीं देखी भी तो अब पे टीवी खोल के हेरी या अपने इनके फेसबुक है के आसोस 3 घंटे के संविधान 2072 साल के काली पीट के एक दिन में कितना ढेर 18 महीने पारित कैलाते हैं अपन उनके हुई तारीफ उनके पक्ष में संविधान बनाते हैं तब हमार थरवट के संघर्ष कहाँ रहे जेल में रहे थारू जे अधिकार मांगा था उन्होंने में जेल में कोचा गिलास यहाँ तो हेरी अपने खेरी शेर बहादुर देवा के अभिष्ट पूरा यहाँ बकरा लगा गिलास पूर्व और अपने खेरी केपी ओली का अभिष्ट पूरा मिला सर हमार थारू के जौन एक हमें राज्य के नागरिक हुई का नाम रे जौन एक इच्छा रख ले आकांक्षा रख ले वो कहाँ चल गिलस वो शक्कू मट्टी में मिल गिलस वो माननीय रेशम चौधरी जैसिन लगाए हमार अनफाउंड तर्पण तर्पे पड़ रहे ऊटे में भाड़ो साथ करते के कारण से थारू कर पहले की संगठनों के पुलिस के लिए सबके रथे प्रहरी के लिए सबके रथे प्रशासन के लिए सबके रात सबके देहल और लेके वहाँ उकरन के बाल बच्चन के घर परिवार पलट ये कारण से थारी उकरन विभेद नहीं हुई न रे वो 2072 7 के पास है पटना जब हमारे धन्य हो गए पॉलिटिक हुई जाते पटना बहने हो गए बच्चा पापा की नहीं ये वो टेम्परल ये देश के शासक उकरन के पुलिस और के खिलाफ के कारण से हुई है ये चीज चाहिए मामले में हमारे चाहिए आज हमने काहे करती की बात बुझना बाकी बात वो अभी हमने समता के बारे में बाती हमने न्याय के पक्ष में आती हमने संविधान हमारे पक्ष में फैलाए ताकि हमने देश के नागरिक हुई कि देश के आदिवासी हुई पृथ्वी में नारायण संघ के शाह के के 400 वर्ष के इतिहास बा हमारे थारू के इतिहास 3000 वर्ष के इतिहास बा गोपाल जी लिख लेते कि थारू के जब देवता बा घरे भीतर में वो देवता अपने करी जाके कहां मिलते कले से तिलौरा कोट के दरबार में राजा सुदोधन इतिहास पर लिखल ये गौतमबुद्ध के 2600 वर्ष से पहले वहां के देश में जन्म हुआ तो वहीं से पहले का बाबा का धर्म मानते हैं तो का बाबा उन्हें घोड़ी घोड़ा पूजा है वो घोड़ी घोड़ा कौन समुदाय के मैंने कुछ हां थारू ये पूजा पहचान कोई भाषा कुछ संस्कृति भाषा हर चीज जब पाछे से आई तो कोई अपने आप के आगे करना वाला जाति की पक्ष ये चीजें तही समाप्त करके आज अपन प्रकार के तही एक शासन चलाई थी हमारे पर लाडल अवस्था हुई ये बताई हर एक दिन प्रतिदिन गरीबी के रखा मुनि घुसक देना थारू एक दिन तो सब बिल्लक भीतर पेल जीवी ये कारण से अपन हक अधिकार है हमने सुनिश्चित करे कार्यक्रम करती ये कार्य में हमार पक्ष में ये संविधान नहीं मिले कारण से हमने इस संविधान है चलाई थी संपूर्ण संविधान के हमरे विपक्ष में नहीं धारा गठबंधन हमरे धारा 18 धारा 42 लगायत अन्य धारा अनुसूचित 4 और 274 धारा फिर चल रही धारा आज हमारे कई विभिन्न आंदोलन के परिप्रेक्ष्य में कुछ न कुछ ही सरकार सुनल अवस्था बा कार्यक्रम कारण करता कना बात अब हमारे संगठनों के एक पास तमाम बात बटोई मुख्य बात बटोई कहती हमरे ये 100 दिन हमारे पक्ष में नहीं हो हमारे संगठनों के जेल में डाल के संपूर्ण थारूवट के शक्ति संपूर्ण थारू उग्रन के नेतृत्व बनती है यहाँ से घर से फरार करा के और वह समय में जौन समय में हमरे चाहिए एक थारूवट स्वास्थ्य प्रदेश लिखी गिल रही उस समय में वो इनके जागृति के कारण से खुद अपनी घुसपैठ करके अपनी जब हम थारू के आंदोलन कमजोर कहना जो प्रवृत्ति बनी नहीं वो चाहिए हमारा सोच 3 में जाके हमारे पूरा नहीं पूरा पंच रहे वो षड्यंत्र रहे कना बात में जानकारी कही थी विदा धन्यवाद नमस्कार जय थारू आज पक्का फिर हमरे असोच 3 गते कालो दिन मनाई थी जोन 2072 साल भदौ के 7 गते जुन टीकापुर में ऐसी घटना घटल की जुन
देश भर में चर्चा भाव देश विदेश में चर्चा भाई। तो एक बार 2072 साल में जो घटना घटल के पश्चात भादो 3 गते जो संविधान जारी करल उ ठारून के विरुद्ध में, आदिवासी जनजाति के विरुद्ध में, पिछड़ा वर्ग के विरुद्ध में कि ठारून के आंदोलन नहीं हो समस्या जे पिछड़ा वर्ग बावे जेकर संविधान संशोधन नहीं लिखल हो उनके लखनी आंदोलन हो संग्रह के हम यहाँ ठारू की बटी का और संग्रह फिर ऐसे एग्जैक्ट संविधान है संशोधन करे हम भी न्याय चाहत, समानता चाहत, अधिकार चाहत, सकुन के पहचान चाहत। एक मारे 2040 वर्ष हमरे शोषण में प्रति आयल बटी वही शोषण के उपलब्धि का होते तब एक मारे ये हजार हमारा आज कालो दिन हो तब एक मारे जोन हमार 2074 साल से हमारी ठरवट आंदोलन की आवाज उठती गई वो फुकरे आज तक हमार जोन संविधान में लिखना चीज रहे वो चीज नहीं लिख दे संग्रह तब एक मारे अखंड सुदूर पश्चिम और ठरवट आंदोलन रहे वो कौन आधार से जोन संघीयता के बारे में बात उठल 10+1 और 60 प्रदेश बनेना ओकर विरुद्ध में कैसे हमारी संघीयता के संरचना कैसे कर दिलस तब हमारे संग्रह सब कुछ हमरे ई संविधान में जारी करलक एक मुस्त हो के हमरे पक्का फिर आज कालो दिन मनाई दी गले और संग्रह के फिर कालो दिन मने का अनुरोध करा तो जोन हमार पहला चरण के संशोधन 42 जोन 42 में हमारे क्या बकल है सामाजिक न्याय हमरे पाइक अधिकार उ चाहे संशोधन हुई हो पहले संविधान के संशोधन में और 2074 धारा 74 प्रतिनिधि सभा कैसे के संशोधन करने ये चाहिए पहले चरण के उम्र हुई और 286 धारा निर्वाचन निर्धारित करना क्षेत्र में हमारे कैलाली जिला के लिए होगी पूरा देश भर के क्षेत्र कैसे के संशोधन हुई तो फिर हमें जाने पड़ना जरूरी बस संग्रह उखरे तब एक मारे हमी ने पक्का फैन विधान संविधान अध्ययन करके हमरा आगे बढ़ब के लिए हमारे पक्का फैन जोन हमारे मांग मुद्दा हुए आगे बढ़ी तो मैं अनुरोध कर दूसरे चरण के संशोधन हमारे अनुसूची 3 में हमार जोन नेपुलेक काला पानी अधूरा जोन हमार अटल आंदोलन हुई में हमार संशोधन हो गया तर हमार संघीयता के बारे में जोन बात हुई वो खेलते जोन हमार कैलाली से हमार चितवन तक हमार एक प्रदेश मंडली वो प्रदेश खेलते हमार आज वो चीज मिल जाए के से हमार शायद की कालो दिन बनाए नहीं करना अवस्था संग्रह 2072 साल का 5-6 वर्ष बीत गए तब फिर हमारे संविधान में ई संशोधन नहीं हो तो एक बार हमार पूरा संविधान जरीना हमार बात नहीं हो हमार संविधान जरे अनुसूची 4 और धारा 274 धारा है हमरे आज जोशीपुर के ई चौक में जरूर संग्रह सब कुछ अब इनके नहीं सोचते कि मीन पुलिस प्रशासन पकड़ के ले जाए क्यों नहीं ले जाए संग्रह पे क्या कि हमारे संघीयता के बारे में अधिकार के बारे में सब कुछ बोलक पड़ना बाबू तब एक मारे ये चीज हम अपने के नहीं बुझ भी हमने अनुसूची 4 और 274 धारा हमने पक्का फिर यहाँ जरे टीकापुर घटना उठी गई जैसी बाबू बात ये है जब तक हमारी टीकापुर घटना है नए पूर्ण राजनीतिक मुद्दा रूप में नहीं लगाए गए से हमरे पक्का फिर जून ठारू ने चुन के जो अगुआ ठारू ने चुन के जेल में खूचल बाबू वो हमारे प्रतिनिधि की कर दी जोन संग्रह हमारे जेल में बैठे जोर संग्रह हमारे अधिकार लग बोल देने रही वस्ते ठारू हमारे खाई जन्म लेते वो चीज हमार ये नेपाल सरकार के जोन चुन के ठारू ने जेल में पसले बाद एकदम ही नहीं मजा पक्ष हो वही कारण से आज हमने कालो दिन मनाई थी और हमारे संग्रह उके फिर अब मोर बुझल से और बढ़िया भाग पटी में आज की कालो दिन मने की और से हमरे सब कुछ जय ठरवट एक नारा लगाई जय ठरवट यो कालो दिवसलाई मनाइरहेका छौं कसैले हर्ष उल्लासका साथ
माइनबत्ती बालेर खुसीका रंग लगाइरहेका छन् भने आज हामी उत्पीडितहरू आज यो संविधान हाम्रो पक्षमा छैन अथवा संविधान पछाडि परेका सम्पूर्ण जात जाति वर्ग धर्म लिङ्गको पक्षमा छैन भनेर आज हामी कालो रंग लगाइरहेका छौँ, कालो पट्टी लगाइरहेका छौँ र कालो दिन मनाइरहेका छौँ। आजको दिन चाहिँ हाम्रो लागि कालो बनिरहेको छ। मित्रहरू, हामी पुनः भन्न चाहन्छौँ संविधानको प्रस्तावनाको 1, 2, 3 पछाडि 4थोमा जानु होला, तपाईहरु पढ्नु होला। ढाकैदा संविधानले के भनेको छ भने नेपाल बहुजाति बहुभाषा बहुधर्म र बहुसांस्कृतिक भएको र प्राकृतिक विविधता भएको देश हो भनेको छ र त्यसको बीचमा आएको फेरि भनेको छ त्यसैमा कि यो देशमा विभिन्न खाले विभेदहरू भएको छ। जातीय विभेद भएको छ, क्षेत्रीय विभेद भएको छ, सांस्कृतिक विभेद भएको छ, धार्मिक लगायत विविध खालका विभेदहरू भएको छ। यसको मुक्तिको लागि अब देशमा चाहिँ पूर्ण समानुपातिक समावेशी मोडेलको संघीय संरचना बनाउनु पर्छ भनेर त्यसैले घोषणा गरेको छ। भने पछाडि आएर के भनेको छ भने जुन नेपालमा जुन बेला संविधान बनाउने क्रममा पहिचानको 5 आधार तपाईको समृद्धको लागि आर्थिक विकासको लागि भन्दा 4 आधार जुन किसिमले हाम्रा समितिले जुन किसिमको तपाईको नेपालको विकासको मोडेल बनाएका थिए त्यो मोडेल त्यहाँ अटाउन सकेन। त्योभन्दा पछाडि फलस्वरूप यो संविधानले हाम्रो लागि पक्षमा छैन भन्ने कुरा हामीले त्यसै बेला नै क्लियर गरिसक्यौँ। आज हामीले फरवर्ड कुरा गर्ने बित्तिकै मान्छे झसङ्ग हुन्छ। यो इतिहासको पृष्ठभूमिसँग जोडिएको विषय हो, कुनै ठाउँको इतिहाससँग जोडिएको विषय हो। हामीले किन झस्किनु? यो त अहिले नेपालमा चाहिँ कस्तो छ भने जातीय अथवा एउटा नस्लीय प्रकारको देशको संरचना बन्यो। यो जातीय राज्य हो भनेको छौँ हामीले त। तर यो जातीय राज्यलाई चाहिँ अब तपाईँको समावेशी राज्य बनाऊ भनेर हामीले जोड गरिरहेका छौँ। त्यस्तो कारणले तपाईँको यो संविधानको मोडेल बनोस् भनिरहेका छौँ। तर आज हामीले बोल्दाखेरि जातीय हुने भयो, यो देशका शासक वर्गले बोल्दाखेरि चाहिँ राम्रो हुने भयो। हामी समावेशी कुरा गर्ने मान्छे चाहिँ हामी चाहिँ यो देशका एउटा विखण्डनकारी बन्ने भयो। त्यसकारण मित्रहरू, अब हामी धेरै हारिसक्यौँ। हार्नसम्म यति हारे हामीसँग अब केही रहेन। हामीसँग भाषा रहेन, हामीसँग संस्कृति रहेन, हाम्रो इतिहास पृष्ठमेटी सबै हराइसकेको छ। अब हामीसँग केवल एउटा मात्रै विकल्प छ, कि त हामी लड्नु छ, कि त भिड्नु छ, कि त मर्नु छ। आज केही रेशम चौधरी आज किन छुट्दैन? प्रश्न नै खडा केहीले बताइरहेको छ, केही झापा काण्डले बताइरहेको छ, 10 वर्ष जनयुद्धले बताइरहेको छ। तर यदि हामीहरू त्यतिखेर सम्झिने बित्तिकै नै हाम्रो इतिहासलाई सम्झेको साथी हो। त्यसैले हामी नेपाल आदिवासी जनजाति महासङ्घले हामी कसै जाति विरोधी पनि होइनौँ, हामी कसै प्रकारको धार्मिक विरोधी पनि होइनौँ। हामी यो देशमा संघीयता जहाँ उत्पीडित छ, जहाँ उपेक्षित छ, तिनीहरूको मुक्तिको निम्ति जबसम्म संघीयता नेपालमा आउँदैन र नेपालमा जुन किसिमको 10+1को संरचना जबसम्म बन्दैन तबसम्म देश समृद्धितिर जाँदैन भन्ने हामीले एउटा आकलन गरिसकेको एउटा वैज्ञानिक विधिले त्यही भएको कारणले गर्दाखेरि यो संविधानमा लेखिएका 274 धारा तुरुन्त खारेज गर्नुपर्छ र त्यो खारेज गरेर तपाईँको समावेशी मोडेलको जस्तै 42 नम्बरको समावेशी बनिरहेको छ, तर त्यसको लागू गर्न सकिरहेको छैन। त्यसकारणले एकातिर तपाईँको यसलाई चाहिँ परिमार्जन गर्दै तपाईँको समावेशी मोडेल संघीय संरचना मोडेल अगाडि जानुपर्छ भने अर्कोतिर तपाईँको जुन जुन धाराहरू उत्पीडित पक्षमा लेखिएका छैनन् तिनीहरूलाई हटाउँदै जानुपर्छ भन्ने किसिमले नै हामीले संविधान असोज 3 कालो दिनलाई हामी मनाइरहेका छौँ। मित्रहरू, हिजोको दिन हामी आदिवासी जनजातिले केही नभए पनि हाम्रा भाषा धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने र आर्थिक कुराहरू राज्यले केही कुराहरू 2062 अन्तिम संविधानले केही धाराहरू छुट्याएको थियो। तर आज त्यो समेत तपाईँको संघीय संरचना पछाडि
यहाँका शासक वर्गहरूले त्यो कुरालाई समेत तपाईँको आर्थिक बजेटको कुराहरू पनि हामी आदिवासी जनजातिहरू, हामी यहाँको उपेक्षित महिला, दलित, उत्पीडित बाहुन क्षेत्रहरूको मुक्तिको निम्ति जुन किसिमका जनचेतनाका कुराहरू छ ती सबै तपाईँको नामेट गराइसकेको अवस्था हुँदाखेरि अबका दिनहरूमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको विकासको निम्ति पनि यो सङ्घीय संरचनामा हामीले आवाज उठाउनु पर्छ भन्ने कुरा राख्दै यो असोची जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हाम्रो प्रत्येक वर्ष प्रत्येक समयमा हामी उत्पीडितको आवाज उठाइरहनेछौँ भन्ने। आज चाहिँ हामी एकदमै देश संहितामा गइसकेपछि हामी थारूहरूले के पाएका छौँ, यसमा चाहिँ हामी थारूहरूले एकदमै मनन गर्नुपर्छ। हामीले कसको के बिगारेको, न हामी केपी ओलीको जस्तो कसैको भेट काटेका छौँ, न हामी शेरबहादुरको जस्तो चाहिँ हामी आन्दोलन गरेर त्यसरी चाहिँ एकदमै मान्छे मारेर त्यसरी चाहिँ हामी गरेका छौँ। आखिर हामी थारूहरूलाई किन हामी थारूहरूलाई चाहिँ यति चाहिँ जेलमा कोचिराख्ने, किन चाहिँ रेशन चौधरीलाई चाहिँ छोडिरहेको छैन सरकारले? त्यसको लागि चाहिँ हामी एकदमै यहाँका थारूहरू चाहिँ एकदमै एकमुष्ट भएर हामी अगाडि बढ्नुपर्छ। किनकि जबसम्म हामी थारू, आदिवासी जनजाति, मधेसी, मुस्लिम एकजुट हुँदैनौँ तबसम्म सायद यो चाहिँ उपलब्धि प्राप्त गर्न सक्दैनौँ जस्तो लाग्छ। त्यही भएर एकदमै चाहिँ हामी आजको दिन चाहिँ भनिसक्नु भएको छ कि जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म हामी चाहिँ कालो दिवसको रूपमा मनाइरहन्छौँ र मनाउनेछौँ। हाम्रो थारूहरूको लागि एकदमै यो कालो दिन नै छ। आज हामी चाहिँ घर घरमा चाहिँ जस्तै अरूहरूले चाहिँ आज बत्ती बालेर मनाउँछ, हामी चाहिँ घर घरमा आज लाइट बन्द गरेर हामी यो दिवस मनाउँछौँ। र आगामी दिनमा यदि सरकारले सुनेन भने हामी अहिले त हामी यहाँसम्म गरिरहेछौँ, यदि हाम्रो टिकापुरको राजबन्दीहरूलाई चाहिँ बिना स्वादको रिहा गरेन भने हामी सिंहदरबार अब घेर्छौँ। हामी यहाँ हेर्नुपर्छ अनि तातो चाहिँ हामीले दारू पनि लिएर जानुपर्छ, उसको आँखामा छपाछप हान्नुपर्छ अनि हाम्रै भोट लिएर हामीलाई चाहिँ भुल्ने, सिंहदरबारमा पुगेर चाहिँ थारूहरूलाई चाहिँ बिर्सी जाने त्यस्तो नेताहरूलाई चाहिँ खबरदार, आउँदैछ चुनाव। अब थारूको गाउँमा कसरी छिर्छन् दिने नेताहरू? हाम्रै थारूको भोट लिएर हाम्रै थारूहरूलाई चाहिँ यसरी चाहिँ हेप्ने, हाम्रै थारूहरूलाई चाहिँ त्यसरी चाहिँ जेलमा कोची राख्ने कुन नेतालाई थाहा छैन? कैलाली कञ्चनपुरको इतिहास, यो थारूको इतिहास। तर आज आखिरमा किन हाम्रो मान्यजीलाई किन जेलमा? हाम्रो प्रश्न छ, सरकार किन हाम्रो मान्य जेलमा? त्यसको सट्टामा नभएहरूको चुनाव गराउनुहोस्, नभए हाम्रो मान्यजीलाई ल्याउनुहोस्। आखिर किन? हाम्रो मान्यजीले के बिगारेको? कुन मान्छेको घाँटी काटेको? कसको घरमा चोरी गरेको? कसको घरमा डकैती गरेको? उसकै घर लुटियो, उसकै एफएम जलाइयो अनि त्यही मान्छेलाई चाहिँ झुटा मुद्दा वारे वा सरकार, त्यही मान्छेलाई चाहिँ मान्छे ज्यान माराको मुद्दा, चोरीको मुद्दा, डकैतीको मुद्दा, त्यो हाम्रो सरकार, हामीले नै भोट दिएर पठाएको सरकार चाहिँ आज हाम्रै थारूहरूलाई चाहिँ यसरी हेपिरहेको छ। साथीहरू, जबसम्म यो संविधान संशोधन हुँदैन हामी अब चुप लागेर घरमा बस्नु हुँदैन। हामीले अब सिंहदरबार घेर्नुपर्छ। आश्वासन आउँदैछ चुनाव, खबरदार नेताहरू कसरी छिर्छन् थारूको गाउँमा हेर्छौँ हामी। थारू जुन थारू यदि दलाली गर्छ भने थारूको भोट बेच्छ भने हामी त्यो यो खबरदारी सभामा जनता समाजवादी पार्टीलाई पनि आमन्त्रण गरेर आफ्ना भनाइहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि थारूवान सङ्घर्ष समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीहरूले धेरै आन्दोलनहरू गरिसक्यौं र पनि पुनः फेरि आन्दोलन गर्नुपर्ने बाध्यता किन सिर्जना भयो? हामी विगत लामो समयदेखि 2007 साल हाम्रै कार्यकालहरू हेर्दै जाने हो भने पनि हाम्रा बुवा बाजेहरूको पालादेखि हेर्ने हो भने पनि हामी जहिले पनि आन्दोलनमा हामी दिन बिताइरहेका छौँ र विकास निर्माण सधैँ पछाडि परेको छ, उन्नति समृद्धि सधैँ पछाडि परेको छ। यो हुनुको पछाडि एउटै मात्र कारण हो, हाम्रो देश विभिन्न जात जाति, भाषा भाषी र विभिन्न समुदायहरू मिलेर बनेको एउटा साझा फुलवारी हो।
त्यो फुलबारीभित्र रहेका सम्पूर्ण फुलहरूलाई हेर्ने जुन माली छ, उसले लिने नीति, उसले लिने विचार, उसले दिने मलजल गर्ने तरिकामा फरक देखिएको हुनाले आज त्यो साझा फुलबारी बन्न सकेन। त्यसैको उपज आजको यो खबरदारी सभा हो भन्ने मलाई लाग्छ। संविधान निर्माण भयो, संविधान निर्माण गर्ने बेला जुन सहमतिहरू भए र वैज्ञानिक ढङ्गले यो देशको थुप्रो राजस्व खर्च गरेर विभिन्न विद्वानहरूले नेपाललाई संघीयतामा जाँदा यो मोडलमा जाँदा उपयुक्त हुन्छ भनेर राज्यलाई जुन किसिमको सुझावहरू दिनुभयो, त्यो सुझाव अनुसार यदि त्यस बेलाको राज्य सत्ताले अवलम्बन गरेको भए सायद हाम्रा मागहरू आज जसरी उठेका छन् ती उठ्ने थिएनन् होला। हिजो पञ्चायतको विरुद्धमा हामीले सङ्घर्ष गर्यौं, हामीले आफ्नो अधिकार पाएनौं भनेर लड्यौं र पनि संघीयता निर्माण हुँदा कुनै तिनै 7 प्रदेशमा विभाजित गरेर अवैज्ञानिक तरिकाले यसलाई लाद्ने काम गरियो र 6 प्रदेशबाट 7 प्रदेश बनाइयो। आन्दोलन भए त्यतिखेर पनि र अहिलेसम्म पनि आन्दोलन हुँदै आएका छन् र हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। यो दुःखद छ। यसको अन्त्यको लागि हामीले सहमति आधारमा वार्ताद्वारा समस्याको समाधान गरौँ। यो संविधानमा त्रुटि छ, यसलाई सम्पूर्ण राजनीतिक दलहरूले एक ठाउँमा आएर पुनः सोचौं भनेर हाम्रो पार्टीले राख्यो र त्यस पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई संविधान जारी भएकै बेलामा संविधान जलाइँदै गर्दा कसैले दीपावली र कसैले जलाइरहँदा उहाँले बीचमा भन्नुभयो यो संविधान आधा गिलास भरियो र आधा गिलास खाली हो। यसमा केही उपलब्धिहरू छन्, अहिले मात्र पनि पूर्ववर्गका साथीहरूले भन्नुभयो यो सम्पूर्ण संविधान जलाऊ भनेर हामीले भने होइन। हामीले संविधानलाई संशोधन गर, संविधानका केही बुँदाहरू संशोधन गर, केही बुँदाहरू खारेज गर भनेर मात्र भनेका हौं। त्यसकारण हिजोको दिनमा संविधान विश्वको सर्वोत्कृष्ट संविधान यो नेपालको संविधान हो भनेर भन्नेहरू पनि हाम्रो राष्ट्रिय सीमाहरूलाई नै सुरक्षित नगर्ने किसिमको संविधान बनाउने नेतागणहरू आज राजनीतिक स्वार्थमा लिप्त भएर सत्ता टिकाउने खेलमा तपाईं हाम्रो जनमत, हाम्रो विचार, हाम्रो आस्थालाई किन्ने अथवा त्यसलाई शोषण गर्ने रूपमा प्रस्तुत हुनुभएको छ। म एउटै पार्टीलाई मात्र दोष दिन चाहन्न। सम्पूर्ण पार्टीहरू राज्य सत्तामा पुगिसकेका छन् र पनि राज्य सत्तामा पुगेपछि उहाँहरूले लिएको रूपलाई हामीले विश्लेषण गर्नै पर्छ। समान रूपले विरोध गर्दा कसैलाई दुःख पनि हुन सक्छ। जुन किसिमले अहिले हामी खबरदारी सभा गरिरहेका छौं, केही विषयहरूमा हामीलाई चित्त बुझेको छैन, त्यसकारण हामी खबरदारी गरिरहेका छौं। त्यसैगरी संविधानको विषयमा हरेक चोटि बोल्दा हामीले एकताबद्ध भन्दा पनि त्यसमा कुन चिजमा हामीहरू सुधार गर्नुपर्ने हो, त्यसमा सुधार गर्नको लागि एकमत गरौं। सम्पूर्ण दलहरू भन्दा नमान्ने दलहरू तपाईले पहिचान गर्नुपर्छ। म यो दल उदल भन्न जाने पक्षमा छैन। सम्पूर्ण दलहरूले यो परिवर्तनको लागि आहुति दिएका छन्, बलिदानी गरेका छन् आफ्नो समयमा। चाहे त्यो नेपाली कांग्रेस होस् 2007 सालमा 7 सालको पछि लोकतन्त्र ल्याउनको लागि, चाहे त्यो एमाले किन नहोस् जसले हिजो पञ्चायतको विरुद्धमा लड्दा, अथवा कांग्रेसले गरेको दमन, अथवा कांग्रेसले गर्न नसकेका कामहरू गर्छु भनेर आन्दोलन गरेको किन नहोस्। हिजो झापा आन्दोलनमा
घाँटी रेटेर उहाँहरूले आएको इतिहास पनि हो। काङ्ग्रेसले पनि जहाज अपहरण गरेर देशमा विकास गर्छु र परिवर्तन गर्छु भनेकै हो र त्यसपछिको सशस्त्र विद्रोह 17,000 मान्छेहरू मारेर गणतन्त्र प्राप्त गर्ने हैसियतसम्म ल्याउने अवस्थाका आन्दोलनहरू किन नहुन्? सबै राजनीतिक दलहरू आन्दोलनबाटै स्थापित भएका हुन् र त्यो आन्दोलन यहाँ आइपुग्दा मधेसमा मधेस आन्दोलन र तराई हाम्रो पश्चिममा आएर थारुवाट आन्दोलन, यो आन्दोलनमा केही कमजोरीहरू भए होलान्, त्रुटिहरू भए होलान्। आन्दोलन भनेका कुनै नापे तौले जस्तो हुँदैन। आफ्ना मागहरू राख्दा, सरकारसित आफ्ना मागहरू राख्दा, सत्तापक्षसित आफ्ना मागहरू राख्दा केही कमी कमजोरीहरू भए होलान्। दुःखद घटनाको कसैले परिकल्पना गरेको हुँदैन, तर आन्दोलनमा त्यस्ता घटनाहरू पनि घटे। त्यसको बावजुद पनि हिजो जुन किसिमले घटनाहरू घट्दा, आन्दोलन हुँदा का बखतका व्यक्तिहरू यो राज्य सत्ता सञ्चालन गर्ने, प्रधानमन्त्री हुने, चाहे जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई किन नहुन्, नेकपा माओवादीका प्रचण्ड किन नहुन्, चाहे नेपाली काङ्ग्रेसका हिजो विरासत बोकेर प्लेनै अपहरण गर्ने तत्कालीन अवस्थाका अपराधी भनेर वञ्चित गरिएका व्यक्तिहरू किन नहुन्, आज सबै सत्तामा पुगे, यो देशको प्रमुख शक्तिमा पुगे। उहाँहरूले कमसे कम यो आन्दोलन हो, टिकापुर घटना एउटा राजनीतिक घटना हो, यसलाई राजनीतिक रूपले समाधान गर्नुपर्छ र रेशम चौधरी मात्र होइन, उहाँ माननीय हो। उहाँ लगायतका राजबन्दीहरू बिना शर्त राजनीतिक रूपले वार्ता गरेर, राजनीतिक रूपले यसको समस्या समाधान गरेर उहाँहरू सबैलाई निशर्त रूपमा छोड्नुपर्छ भन्ने पहिलो व्यक्ति डाक्टर बाबुराम भट्टराई नै हो। त्यस्तो टिकापुर घटनाको लगत्तै उहाँ टिकापुरमै आउनुभयो, कैलालीमा आउनुभयो। तत्कालीन सिडिओ साहबले तपाईँहरू फेरि टिकापुर घटना घटाउने हुनुभयो, अर्को टिकापुर जन्माउने हुनुभयो, तपाईँ सटभर नआउनुहोस् भन्ने कुरा गर्नुभयो। गृहमन्त्रीले नजानुहोस् भन्नुभयो र पनि उहाँ यो चौधरीहरूको पीडा, थारूहरूको पीडा, जुन मुद्दा डाक्टर बाबुराम भट्टराईले हिजोदेखि उठाउनु भएको थियो, त्यो मुद्दाको लागि म सम्बोधन गर्न जान्छु। चाहे मलाई ढुङ्गा हानुन्, चाहे मलाई गोली हानुन्, मेरो सुरक्षा जनताले नै गर्छ भन्ने हिम्मतका साथ आउनुभयो र आजका मितिसम्म तपाईँहरूले हेर्नुहोला, कुन त्यस्तो व्यक्ति, कुन त्यस्तो पूर्व प्रधानमन्त्री आएर तपाईँ चौधरीहरूको भाषा, तपाईँहरूको आफ्नो आत्माको कुरा बोलेर यहाँ गयो, हिम्मत गर्यो, हिम्मत गर्न सकेन। यसलाई एउटा राजनीतिक खेतीको रूपमा नलिउँ। चौधरीहरूको आफ्नो आत्माको, आफ्नो विचारको कुरालाई एउटा सत्ता प्राप्तिको भर्याङ नबनाइयोस् र अझै पनि हामी चौधरी समुदायलाई फेरि विभाजन गर्ने, यो मानेमा होइन, त्यो मानेमा होइन, विभिन्न मानेमा हाम्रो मतलाई एकीकृत हुन नदिने र फुटाउ र राजनीति गर भन्ने आधारमा फेरि पनि सुलसुल रूपमा लागिरहेको कुरा तपाईँ ठाडो बुद्धिजीवीहरूले बुझ्न जरुरी छ। यदि तपाईँले बुझ्नु भएन भने नबुझिन्जेलसम्मको पीडा अहिले त तपाईँहरूले भोग्नुभयो, अब आउने सन्ततिहरूले पनि भोग्नेछन्। त्यसकारण अहिले सचेत हुन जरुरी छ। मेरो भनाइ, हाम्रो पार्टीको भ्रष्ट धारणा छ, यो सरकारलाई हामीले समर्थन दिएका छौँ। के मानेमा दिएका छौँ भने दुईटा नराम्रा मध्ये पनि राम्रो छान्नु पर्यो भने कुनलाई छान्ने भन्ने बाध्यतामा दुईचोटि संविधान सभा विघटन गरेका व्यक्तिको विरुद्धमा देशमा संविधानको रक्षा गर्नुपर्छ, उपलब्ध संविधानलाई बचाउनुपर्छ र त्यसमा टेकेर प्राप्त नभएका विषयवस्तुहरूप्रति सङ्घर्ष गर्नुपर्छ भनेर हामीले संसद पुनर्स्थापनाको माग लियौँ। हाम्रो पार्टीले त्यसको सुरुवात गर्यो, अगुवाई गर्यो र तत्कालीन केपी ओली सरकारको वर्गीकरण र शेरबहादुर देउवाको
सत्तारोहणको सुरुवात भयो। यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा छ। हाम्रो पार्टी जनता समाजवादी पार्टी दुई विषयमा क्लियर छ। यो संविधान पूर्ण छैन, यसलाई संशोधन गर्नुपर्छ र टिकाको राजबन्दी यो राजनीतिक मुद्दा हो। उनीहरूलाई कुनै पनि अदालतको बहानामा अथवा सर्वोच्च अदालतको बहानामा अन्य कुनै पनि बहानामा यो मुद्दालाई ढिला गरिनु हुन्न र सम्पूर्ण दल मिलेर यो राजनीतिक समाधान खोजौं र उहाँहरूलाई न्याय गरौं भन्ने पक्षमा जब शेरबहादुर देउवा पनि पोजिटिभ देखिए त्यसपछि हामीले यो सरकारलाई समर्थन गरेका। कौनो पण चीज के उत्पत्ति या मांग या मुद्दा या संदर्भ या तो राजनीतिक तवर से उठत या तो विभिन्न गैर सरकारी संघ संस्था मार्फत उठट हमारे देश के ऐतिहासिक संदर्भ हेरबी कले से ऐतिहासिक संदर्भ भीतर में हमने ये चीज देखले बाटी। या तो राजनीतिक क्रम से राजनीतिक आंदोलन या राजनीतिक मूवमेंट से उठल बा या विभिन्न संघ संस्था जन्म लेके उस संघ संस्थाओं के सृजनात्मक स्वरूप के रूप में आगे बढ़ल बा। इस चीज में ये कारण से कहूँ कि नेपाल में सबसे पुरान जातीय संस्था थारू कल्याणकारिणी सभा हो जेकर जन्म 2005 साल में हुई। जौन समय में नेपाल में जहानिया राणा शासन के काठई एकदम उत्कृष्ट अवस्था में रहे। जहानिया राणा शासन जहाँ वाक स्वतंत्र के तो सवाल नहीं रहे, आम नागरिक हुकरन रईथी के व्यवहार है। उस समय में जातीय संस्था थारू कल्याणकारिणी सभा जन्मल र थारू कल्याणकारिणी संस्था के जन्म संगे जातीय हक र अधिकार फिर संगे जन्मल चीज मैं आज ऐतिहासिक बात अपने होकर बताना चाहता हूँ। उस समय में वाक स्वतंत्र के विषय वस्तु नहीं रहने कारण से जातीय संस्था के जन्म संगे पहचान के विषय, संस्कृति संरक्षण के विषय, भाषा संरक्षण के विषय, कला परंपरा के संरक्षण के विषय थारू कल्याणकारिणी के संस्था मार्फत जन्मल र जो वो चीज है विस्तारे विस्तारे नेपाल में जहानिया शासन के अंत्य हुई, प्रजातंत्र की स्थापना हुई, प्रजातंत्र संगे वो विषय फिर फस्टैटी गेला ग्रूमिंग करना अवस्था मौका पहिला पहचान की चीज थारू कल्याणकारिणी के 2005 के जन्म संगे स्थापित हुई विषय हो कि कोनो राजनीतिक दल हुकरे पाछे 2064 साल के काठी संविधान सभा में एक लागे नानल विषय नहीं हुई। काहे कि परंपरा से जुड़ल विषय बा, संस्कृति संग जुड़ल विषय बा, भाषा संरक्षण संग जुड़ल बावे, ऐतिहासिक काठी प्रथा संग जुड़ल बा, ऐतिहासिक प्रथा जनित कानून संग जुड़ल विषय हो। इस सबको विषय थारू कल्याणकारिणी सभा के जन्म से सच्चा संसगे जुड़ल हुई र ये चीज है पछिल्लो चरण में राजनीतिक दल हुकरे फेन चाहे कुछ अपन राजनीतिक दल के संदर्भ बनै नहीं र ओकर संगे जब नेपाल में 2064 में संविधान सभा के चुनाव हुई र संविधान सभा के समय में एकदमै पहचान के स्वरूप उत्कृष्ट रूप में अइला। खास करके ये बीच क्रम में 46 के जन आंदोलन हो या माओवादी का जन युद्ध के क्रम में हो, इस सब युद्ध के क्रम में हुई से फिर आंदोलन के क्रम में हुई से फिर थारू के पहचान चाहिए अब राजनीतिक रूप में स्थापित हो सकल रहे। राजनीतिक रूप में मूल्य मान्यता के रूप में काट राजनीतिक दल भीतर में बहस के विषय वस्तु बन गए है, चाहे आंदोलित राजनीतिक दल हो या गैर काठे आंदोलित राजनीतिक दल हो, सब भीतर में थारू हुकरन के विषय वस्तु है। चाहिए कहीं न कहीं सूक्ष्म रूप में उत्थान के अवस्था में पूरा सकल बात आज हमरे सबको जन्म सर्वस्व विदिति बा संगरे हुकरे एक मारे ई चीज 81-64 साल के काठै राजनीतिक दल हुकरे के उठाई विषय वस्तु नहीं हो। हमने जौन साल में 52-53 साल में थारू विद्यार्थी समाज के राजनीति करती ही, थारू विद्यार्थी समाज के नेतृत्व करती ही, स्वयं में एक थारू विद्यार्थी समाज के कैडर हुए नाता से केंद्रीय कमेटी के विद्यार्थी के काठे नेतृत्व हुए कारण से हमने 2052 साल में थारू उनके स्वायत्त शासन व्यवस्था हुई पूर्ण करना चीज हमने थारू विद्यार्थी समाज के काठे मंच में बहस करी। जौन समय में माओवादी के काठे जो नेता भरखर प्रारंभ हुए कलेसी कोनो लावा चीज नहीं हो, कोनो राजनीतिक दलों के सत्य जनवाल विषय नहीं हो। ई थारू हुकरन के थारू संस्था मार्फत काठे उत्थान हुए विषय वस्तु हुए कारण से ए में चाहिए कोनो फिर राजनीतिक दल हुकरे मौलिक जनवाल हो
काठै विषय वस्तु के एक छुट्टे अपन काठै जिम्मेवारी मोरकेल हो र मोरकेल काठै विषय वस्तु हो के नै कले से हुँदै संग्रह हुँदै यहाँ काठै लाभ लेहकला कतिपय चीज मंच में बोलना बड़ा सजिले रहा जतरा सजिले कोनो चीज बोलना रहा वो चीज है कार्यान्वयन कहना वही से फिर कठिन रहा काहे कि राजनीतिक सवाल में कोनो चीज है जब ले जाए लगबी तो हर काठै समस्या के समाधान के दगर भीतर में काठै अप्ठ्यारो आई हर समस्या के समाधान के भीतर में काड़ा उत्पन्न हुई र उ काड़ा है चीर के जाए पर तलवार के धार रूपी दगर आई वो दगर है काठै मार के जाए पर तो ये चीज संघर्ष के अभियान भीतर में पड़ल बा। 2064 साल में जब संविधान सभा के चुनाव हुई लागल नेपाल में संविधान सभा से संविधान बोलना एक प्रकार हुई जारी हुई नेपाल भीतर में संविधान सभा भीतर में हर एक जात जाति के थारू मधेसी मुस्लिम पिछड़ा वर्ग महिला हर एक लिंग वर्ग जात समुदाय बाटे जत्र फेन सब चीज सब समुदाय के चाहे ती पहाड़ हुई हिमाल हुई या तराई हुई सबको ठाव में का अपन पहचान है संविधान में चाहिए संविधान भीतर में संवैधानिक तरीका से सुनिश्चित करना चीज में आंदोलित रहे सबको जाने अपने होके बुझले बाटी पहाड़ में पहाड़ी समुदाय होके आंदोलित रहे मधेश में मधेसी होके तराई में थारू होके सब चीज के आंदोलन के प्रारंभ रहे आंदोलन के एक के लक्ष्य रहे नेपाल में जारी हुई ना संविधान भीतर में पहचान के एजेंडा बोकल थारू हुक्रे थारूहट के काठी एजेंडा पहचान थारू हुक्रन के भूमिका थारू हुक्रन के अस्तित्व और थारू हुक्रन के खोजल विषय संवैधानिक रूप में संविधान में सुनिश्चित करल करना चीज में 64 साल से आंदोलित हुई थी गई 2070 में पुनः संविधान सभा के चुनाव हुए जौन समय में मैं स्वयं संविधान सभा के सदस्य हूँ स्वयं संविधान सभा भीतर में तत्कालीन लोकतांत्रिक फोरम के पार्टी से मैं एक संविधान सभा भीतर में सौभाग्य हो नेपाल के ऐतिहासिक संविधान सभा भीतर में काफी थारून के पहचान के मुद्दा के संबोधन कराई प्राप्त करना चाहिए संविधान भीतर में काफी वकालत कहना एक अवसर में पहिनो वो कारण से मैं एक गौरव अपन है बहुत गौरवान्वित हूँ स्वाभाविक हो भयंकर उठला भयंकर काठै 70 साल के संविधान सभा के काठै संविधान सभा में जब संविधान के जारी कहना पास हुई बहुत ठाव में आंदोलन रहे उस सब के आंदोलन के लक्ष्य एक तो रहे सब जात जाति हुक्रन के अपन पहचान अपन अस्तित्व अपन काठै अधिकार अपन हक सुनिश्चित करे पाए परल संवैधानिक ढंग से करना चाहिए र अंततः गोटा 72 साल में थारू हुक्रे फिर तब संविधान असोज 3 गते जारी हुई से पूर्व असोज 3 गते संविधान जारी हुई एकदमै काका थई एकदमै असोज 3 गते संविधान जारी हुई अवस्था में पुग गेल उस समय में तराई भीतर में बरवार आंदोलन रहे थारू के आंदोलन जोन टीकापुर फिर जुड़ल रहे जोशीपुर फिर जुड़ल रहे कैलाली के समग्र ठाव में आंदोलन रहे कि थारू हुक्रन के मांग मुद्दा संवैधानिक रूप में संविधान सभा से संविधान भीतर में सुनिश्चित हुई करल करे जौन आंदोलन के अगुवाई हमरे संविधान सभा भीतर में कर ले रही संविधान सभा भीतर में हमरे सभासद के नाता से फिर आंदोलन रही कि थारू के एजेंडा है चाहिए संबोधित करे परी चाहे दोनों कोनो परिस्थिति में काठै थारू हुक्रन के भौगोलिक क्षेत्र पहचान रूपी क्षेत्र स्थापित हुई परलस अपन पहचान के काठै भूगोल प्राप्ति हुई परलस अधिकार सुनिश्चित हुई परल एनेक्स 1 to 3 जत्रा एनेक्स में सरकार हुई परल अभी फिर संविधान भीतर में हमने संवैधानिक पार्टी संविधान अपूर्ण बा अधूरो बा स्वाभाविक हो संविधान सभा में संविधान जारी हुई बेर शीर्ष सत्ता के नेतृत्व उधर फिर कले आते हमने एक जने पूर्व वक्ता संगे फिर कने कि काठै संविधान अभी फिर आधा गिलास भरल पानी से छिनबा आधा गिलास पानी फेनबा आधा गिलास खाली फेनबा वास्तव में वही स्थिति में के संविधान पटक अभी संविधान सभा जारी हो सकल पाछे फिर अभी संविधान भीतर में संशोधन कहना नितांत जरूरी बा र यी नितांत जरूरी संबोधित करेगा यदि हामीले थारू उपरे खंडित होके जाम कले से तब फिर संविधान सभा भीतर के रे संविधान संशोधन में हमरे काठे परिणाम अपन हाथ में ले नहीं सका एक बार आज के ये कालो दिन मनैती संगे हमने यहाँ विभिन्न राजनीतिक दल हुक्रे आटी आज एक भिक्काओं के कालो दिन में सहभागी आटी चाहे नेपाली कांग्रेस के हुई संग्रिया हुक्रे हुई थी चाहे जसपा के संग्रिया हुक्रे हुई थी चाहे लोसपा के संग्रिया हुक्रे हुई थी या वामपंथी संग्रिया हुक्रे हुई थी आज इस साझा मंच में कालो दिन बनैना मंच में हमरे यहाँ एकत्रित हुए के एक उद्देश्य हो आज हमरे सह अस्तित्व के खोजी में आती सह अस्तित्व के काठै खोजी के क्रम में आती संविधान थारू हुक्रन अन्याय करने बा संविधान
अभी के वर्तमान संविधान थारू उग्रन के पहचान है लगते ही लेवा अभी के वर्तमान संविधान थारू उग्रन के मान मर्दन कर लेवा अभी के वर्तमान संविधान थारू उग्रन के हक और अधिकार है कुलचना काम कर लेवा अरे काफी कुलचना काम कर संविधान अभी अधूरो होने के कारण से तो यह अधूरो संविधान है पूर्ण रूप में काफी थारू की हक स्थापित हुई क्रम के आंदोलन रहे थरवट आंदोलन 2072 जेकर परिणाम तो यो काफी घटना र परिघटना घोटल जो आज संगरे होके भुगतत आटे आज कोई संगरे होके जेल में आटे कोई संगरे होके फरार के अवस्था में आटे ये संविधान सभा भीतर में हक खोजे बेरी का अवस्था के हो राजनीतिक हक खोजे बेरी का अवस्था हो कोनो व्यक्तिगत अभिष्टा पूरा करे के काटे खोजल समय के आंदोलन के काटे परिणाम नहीं हो समग्र में सिंगो थारू उग्रन के सिंगो मधेसी उग्रन के सिंगो पिछड़ा क्षेत्र के काटे खसरा आर्य उग्रन के अधिकार है सुनिश्चित करे के आंदोलन भीतर के परिणाम आज संगरे होके काटे एकदम अत्यंत नाजुक परिवेश से गुजारे परतिन आज फिर कईयों संगरे होके फरार के अवस्था आटे अपन घर से बाहर बाटे कईयों संगरे होके निर्वाचित हुई सांसद सहित के कईयों संगरिया होके अभी जेल जीवन व्यतीत करे पड़ते आखिर राजनीतिक अधिकार खोजे बेर जेल पहिना कोनो बरवार चीज तो नहीं हो पर राजनीतिक अधिकार हमरे संविधान में खोजती संविधान जारी हो सकल पाछे फिर संविधान के खोजी करुयन जेल भीतर बाटे काले से ये पूर्ण अन्याय हो रहा पूर्ण एकर हमरे विरोध करे पड़ना हमार थारू उग्रन के चाहिए तो हमरे सब एकर लग एक कह के जाए पड़ना नितांत जरूरी बा संगरिया हुकरे आज यहाँ सादा मंच में कतिपय संगरिया हुकरे अपन राजनीतिक दल हुकरन के कई काम के बढ़ावा करत हुई अपन काठे राजनीतिक दल के एजेंडा है तो आम आदमी में पब्लिसिटी देख समुद्र में काठे पार्टी के दुहाई देते अपन ठाव में बा पर सिंगो थारून के अधिकार भीतर में सब पार्टी हुकरन के दायित्व हो तो सब पार्टी हुकरे अपन ठाव से अपन पार्टी के दलीय दायित्व निर्वाह कर ले रही हमरे नेपाली कांग्रेस भीतर के कैडर हुई थी हमरे भी थारून के ये विषय चाहिए संबोधित कराए लगे अपन पार्टी भीतर में अत्यंत मेहनत कर ले अत्यंत काफी पार्टी भीतर में बहस बनाई जाती वह बहस के परिणाम हो कि विमलेन्द्र निधि जी के अगुवाई में काफी लाल आयोग निर्माण हुई हो नेपाल सरकार के गृह मंत्री तत्कालीन विमलेन्द्र निधि जी के नेपाली कांग्रेस के उपसभापति तत्कालीन काकथई गृह मंत्री विमलेन्द्र निधि जी के बनायल आयोग ने लाल आयोग हो वह लाल आयोग के काफी आज हमरे खोजी करेंगे आयोग बनाई नहीं नेपाली कांग्रेस के सदा संहिता के कारण से लाल आयोग बनल हो नेपाली कांग्रेस के चाहना के कारण से लाल आयोग बनल हो नेपाली कांग्रेस के अगुवाई के कारण से लाल आयोग बनल हो गिरीश चंद्र लाल जैन मोरी अत्यंत प्रिय मित्र फेन हुई थी मोरी एकदम नजीक के काठे लाल आयोग के काठे संदर्भ में मैं व्यक्तिगत रूप में नितांत मेहनत कैले आडो लाल आयोग टीकापुर के संदर्भ में घर घर कैदी जीवन व्यतीत कर संगरियन के घर में लाल आयोग के संगरियन पुगा गेल बा कैदी संगरियन काठे फरार हुई संगरियन के घर में लाल आयोग के संयोजक के पुगा गेल बा पीड़ित प्रहरी प्रशासन से जो मृत परिवार होते आते उनके घर में पुगा गेल बा एक तो सौहार्दपूर्ण वातावरण में काहे कि ये राजनीतिक एजेंडा हो और राजनीतिक एजेंडा राजनीतिक विषय है राजनीतिक तरीका से समाधान करे प्रकरण सोच र चिंतन आज नेपाली कांग्रेस की पार्टी भीतर के बावई ये चीज में आम संगठन को जानकारी कराना चाहता हूँ काहे कि हमरे खुद नेपाली कांग्रेस भीतर के हुए कारण से र नेपाली कांग्रेस भीतर बैठ के ये चीज के अगुवाई कर ले आटी र ओकर भोग भोगी फेन हुए कारण से र परिणाम फेन देले आटी को वह कारण से भाई संगठन को जानकारी कराना चाहता हूँ क्षतिपूर्ति के सवाल फिर वे विमलेन्द्र जत्रा फिर थरवट आंदोलन में कईयों घर गृहस्थी समाप्त हुई है वो घर गृहस्थी समाप्त है व्यक्तिगत रूप में कागजी दस्तावेज तैयार करने में जत्रा अहम भूमिका मैं खेल रहा हूँ शायद कोनो संग्रह खेलने हुई थी फिर भी दायित्व शकुन के रहे सकु जनन के मई में घमंड नहीं करा तर साधा चीजें सादा तौर से हमने कर ली सादा सब संगठन के साथ रहा सब राजनीतिक दल के संगठन के साथ रहा वो चीज मैं यहाँ मंच में करना चाहता हूँ काफी क्षतिपूर्ति दिले में सफल रही कतिपय चीज सफल हुई बा कई बार मोर कहे का होती ये हमरे सह अस्तित्व के खोजी के मंच में राजनीतिक एक अलग प्रति टीका टिप्पणी करब कले से हमरे खुद कमजोरी के नगर में जाइटी कहना चीज बुझाई मोरी बुझाई हो वही पर अन्य पार्टी के नेतृत्व बाटे भोरीलाल जी सिंह एकदम काफी बुझ
काफी एक पुरान नेता राजनीतिक नेता फेन बाटे वहाँ यहाँ और अब खास आरएसएफ फेन अपने ऊपर संबोधित कर नेतृत्व आटे सबको जाने बुझे करना चाहिए बात कि केकरो काफी कोनो पार्टी विशेष के काफी राजनीति के जन नहीं हो इस समग्र में थारू हुकरन के हरेक राजनीतिक दल से जुड़ल थारू हुकरन के विषय में काम से चाहे आई राजनीतिक दल जब तक हमारे पार्टी टीकापुर के घटना है राजनीतिक तौर से नीति काफी निपटाए राजनीतिक तरीका से काफी समाप्त करी जेल में पड़ल संग्रह होकर छोटे न से लेके भरकर अभी के विषय वस्तु हो मैं अपने कह दाई को 10-15 दिन के विषय हो 1.5 दिन के विषय पर नहीं हो यहाँ जेल से छूटल संग्रह होकर के काफी पेशी के विषय में काठमांडू में अफगार अवस्था आएगी आर्थिक सवाल के विषय में अफगार परिवेश आएगा आज के काफी सरकार शेर बहादुर देवा प्रधानमंत्री के सरकार वहाँ के धर्म प्रति समझा के हमरे आग्रह करके आज संग्रह होकर के काफी पेशी करे आर्थिक व्यवस्थापन करा गया बा नेपाली कांग्रेस सहयोग नहीं करने विषय नहीं हो सहयोग फिर आएगा रसंग संगे शेर बहादुर देवा से फिर काफी सदन भीतर में फिर बोला गया बा कि टीकापुर के घटना राजनीतिक घटना हो राजनीतिक घटना है राजनीतिक ढंग से चाहे समाप्त करे पर राजनीतिक ढंग से का है नीति में खारिज करे पर मुद्दा है खारिज करे पर अभिव्यक्ति आसे कर पासे हमरे 17 फिर थारू मोर्चा के संग्रह क्रियाटी थारू कल्याणकारिणी के संग्रह क्रियाटी थारू विद्यार्थी समाज के संग्रह क्रियाटी सब जाने एक संयुक्त टोली बना के जाए सरकार से काफी वार्ता करी सरकार से काफी आग्रह करी सरकार से काफी जाके बैठी जब तक काफी सरकार के कान में जाके एक साझा मंच बना के नहीं थे सरकार सुनना पक्ष में नहीं हो हमने सरकार सुनाई करना वो गलत फिर आज ही कालो दिन काफी जो ये 3 गते के दिन है कालो दिन का कालो दिन के संदेश देकर फिर राजनीतिक दल जौन सुगे राजनीतिक दल रहे जे थारू के काफी पहचान में ऊपर जे थारू के अधिकार ऊपर जे थारू के काफी भूमिका में थी खिलवाड़ करता वो राजनीतिक दल होकर खबरदार कहना हमें थारू होकर के जिम्मेदारी को वो एक बार हमने अपन दल भीतर में खबरदारी करी तो साझा चीजें साझा तरीका से निपटाई करना चाहिए और संग्रह सब कुछ संग्रह आग्रह बा एक के भाषा कहूँ मैं आज सब कुछ संग्रह होंगे एक राजनीतिक दल दूसरा राजनीतिक दल ये दोष लगेगा समय नहीं हो एक राजनीतिक दल दूसरा राजनीतिक दल के संग्रह होकर का नहीं टीका टिप्पणी करना समय नहीं हो क्या कि थारूवट आंदोलन थारू के विषय थारू के पहचान और थारू के काफी मांग मुद्दा समग्र में थारू के सह अस्तित्व की खोज के सवाल संदर्भ मिलने कारण से संपूर्ण राजनीतिक दल भीतर सह अस्तित्व के खोजीबा सहकार्य के शोध खोजीबा एकता के आवश्यकता बा हमरे एक टीका बन के दा एक गोल बंद बता के यहाँ तो हमरे अपने अपने भीतर में कोना कापसा जन्मे जाती कोई कांग्रेस के नाम से कोना कापसा जन्मा दे जाती कोई जसपा के नाम से कोना कापसा जन्मे जाती कोई काफी नोसपा के नाम से कोना कापसा जन्मे जाती कोई वामपंथी के नाम से कोना कापसा जन्मे जाती कोना हुई चीजें बुराई न कर पर संग्रह होंगे कोना के अंत्य करे पर कोना कापसा है टूर के समग्र थारू होंगे साझा मंच थारू कल्याणकारी मंच बा थारू राष्ट्रीय मोर्चा बा थारू विद्यार्थी समाज बा ये थारू के साझा मंच हो थारू उनके हटाई सकना गैर राजनीतिक संस्थाओं पे हो ये संस्था भीतर में काफी बैठ के हमें इस विषय में साझा बहस बना के हमने राजनीतिक तरीका से टीकापुर के घटना है राजनीतिक तरीका से काटने एक खोजी अंत्य एक काफी आयु पीड़न के अंत्य में जाई यह कहती ये संदेश प्रवाह करती मैं आदि की कार्यक्रम में अपने बड़े कारण से मैं आयोजक संग्रह होकर ढेर आभार व्यक्त करना चाहता हूँ वहाँ ढेर धन्यवाद कहना चाहता हूँ आज मैं फिर मौका देने वहाँ प्रति मुरी अभिवादन करती मैं थारू भाषामा मात्रै थारूहरूले आफ्नो भाषा बोले त्यो भाषाको कारणले पनि यतिको घटना घटेको हुनुपर्छ भन्ने मलाई लागेर नेपालीमा बोल्न अनुमति चाहन्छु किनभने 2.5 वर्षको बुढे बालकलाई पनि थरुवाहरूले मारे भनेर सम्प्रेषण गर्यो हेर्नुहोस् यो आन्दोलन पुर्याउनको लागि 2.5 वर्षे बुढे बालक जोडेर थरुवा आन्दोलन पुर्याउनलाई थारूहरूको जत्थाले मार्यो भन्ने जुन सन्देश आयो त्यसपछि जुनसुकै आमा बुवा दाजुभाइ जुनसुकै समुदायका दाजुन छुक र दया गर्ने कुरा आउँछ त्यो स्वाभाविक हो तर त्यो बालकलाई हत्या गर्ने कसले गर्यो
त्यो पनि तपाईँहरूको सामु आज आउँछ। अर्को कुरा यो के अरे टिकापुर घटना घटाउने बेला घट्ने बेला 800 प्रहरी प्रशासन सेनाको घेरा सशस्त्रको घेराभित्र एसएसपी साहबको त्यो घटना भयो। 8 वटा एसएसपी साहबको एसएलआर बटन अन गरेपछि धुटुटुटु चल्ने हतियार त्यतिखेर कहाँ थियो? के थारूहरूले पनि अन गर्दाखेरि त्यो हुटुटुटु चल्ने गोली थियो? यी कुरा पनि आउँछ, किनभने हामीले आज खबरदारी गर्दैछौँ। बुझेर जो बुथ बचाउँदैछ त्यो अन्याय कुरा हो। हामी त यहाँ थारू अनुहार देखेर तपाईँहरू थारूको आन्दोलन थारूले मात्रै जहिले पनि गर्छन् भन्ने होइन। यहाँ समावेशिता छ, खसानहरू छन्, मगराट छ, लिम्बुवान छ, खम्बुवान छ, अनि राणा थारू छ, कठरिया थारू छ, एवं हरेक जात जाति भाषा अल्पसंख्यक साथीहरू दुर्गमका हिमाल पहाडका भोटे पहाडका चाहिँ 52 सेक्युलर लगायतको आन्दोलन कसले गर्यो, कसले आवाज उठाउँदैछ त्यो पनि आज यो सभामा आउँछ। किनभने हामी एउटै जातको एउटै मुद्दा एउटै जातिवादी होइनौँ। हामीलाई भन्ने हो भने हामी त्यसै पनि यहाँको आदिवासी धरतीपुत्र सबैलाई पाल्ने, त्यसै गरी सबैको आवाज उठाउने, सबै जातको अधिकार माग्ने भनेर हामी उठेर यहाँसम्म आएका छौँ। एक्लै ठाउँको माग मागेर हामीले टिकापुर घटना जस्तो दुःखलाग्दो घट्यो त्यो व्यक्तिले मात्रै पुग्दैन, व्याख्या गर्नुपर्छ। अब हिम्मत छ भने पहाडिया साथीहरू कान खोलेर सुन्नुहोस्। पहाडिया नेताहरूले तराई र पहाडमा कति अन्याय गरेछन् र थारूले पहाड र हिमाल घेरभरिमा कति अन्याय गरेछन् भने टौलेर छोड्नुहोस्। या कसीमा टौल्ने सुनारहरू पनि छन्, मेहनत गरेर यहाँ सोन पसल राख्ने, नभए उहाँहरूको पसलमा जाउँ टौलाउ। कुन काँटामा टौल्ने हो? भजनी काँटामा टौल्ने हो, त्यहाँ पनि चौकी छ, पुलिस प्रशासनको निगरानीमा टौलाउँ ल। भजनी टौल्ने हो भने त्यहाँ कुन कुवा साहबहरूको चाहिँ काँटामा टौल्ने हो, त्यहाँ पनि टौलाउँ। धनगढी त धन जिल्ला कार्यालय छ, सिडिओ साहब हुनुहुन्छ, त्यहाँ पनि टौलाउँ। टिकापुरमा पनि आज कैलाली खराब नागरिकता त्यही भन्छ, पोस्टमार्टम त्यही हुन्छ, त्यहाँ टौले पनि हुन्छ। अरे बाबा साथीहरू, थारूले के अन्याय गर्यो? एउटा 11 प्रदेश बाँड्दैछ, छरोट मात्र होइन, 11वटा प्रदेश ल्याएपछि सबैको अधिकार मिल्छ, सम्बोधन हुन्छ। आफ्नो कार्यक्षेत्रमा जो पर्छन्, जो जाति पर्छन् त्यो प्रदेशभित्र ती सबैको समानुपातिक ढङ्गले राज्य व्यवस्थापन गरेर उन्नत समाज बनाएर त्यहाँको प्रगति गर्ने भनेर चाहिँ एउटा व्यवस्था ल्याउन भनेको आवाज उठाएको हो। अब यहाँ जाति हिसाबले टेकेर हुन्छ। मैले भने अघि टिकापुरमा एउटा सामान्य ब्यानरमा लेख्न जाँदा सर्वोच्च टिकापुर नगरपालिका स्वाइप प्रदेश भनेर एउटा ब्यानर टाङ्न दिँदा के हुन्थ्यो? आज पनि यो चोकमा यो ब्यानर टाँगेको छ। यो टाङ्न दिँदा के हुन्थ्यो? हामी थोरै भए पनि हामी टाँगेरै छोड्थ्यौँ। त्यो टाङ्न दिँदा के हुन्थ्यो? किन 800 पुलिस प्रहरी लगाउनु पर्ने, बाहिर सेनाको घेरा लगाउनु पर्ने? अन्त किन गरिएन? टिकापुरमा त घटना घट्यो, नहुने घटना घट्यो। सुर्खेतमा किन घट्यो? 6 प्रदेश भन्दाखेरि सुर्खेतमा 3 जना बित्दा, त्यो 3 जनाको हत्याराको अहिलेसम्म सुन्नु भएको छ आम पब्लिक भन्नुहोस्। सुर्खेतमा 3 जना मर्दा चाहिँ 7वटा प्रदेश हुन्छ भने यहाँ चाहिँ नि 8-9वटा टिकापुरमा बिते, 5 जना यी शहीदहरू हाम्रो यहाँ छन्, बाँकी धेरैहरू खाइटेर फरार छन्। त्यसले गर्दा पनि यहाँ प्रदेश 8वटा हुनु पर्छ कि हुनु पर्ने थिएन। यो मिलो मोटोमा गर्ने चिज होइन। त्यही भएर हामी आज खबरदारी गर्दैछौँ। त्यो टिकापुरमा दुधे बालकलाई जोडेर कान खोलेर सुन्नु साथीहरू, यथार्थ भएको यो हो। कुन महाभारत बन्ने बेला कुनले एउटाले चाहिँ रुखबाट हेरिरहेको थियो अरे,
पुरा महाभारत श्रृङ्खला यी त्यस्तै त्यति तत्कालीन प्रशासन पुलिस थियो घटनामा महाजनको खातामा मुनिमहरू लेख्छन् कति गल्ला आयो कति नगद गयो कति के भयो घाटा नफा कति भयो भनेर के त्यस्तै तत्कालीन टिकापुर त्यो दिनको 7 गतेको घटनाको प्रशासन प्रमुख को थियो त्यो मोर्चा सम्हाल्ने उहाँ के रामायण लेख्ने र महाभारत लेख्ने मुनिमको दर्जा पाउनु भएको थियो के ठ्याक्कै रेशमले गोली हानेको हो लक्ष्मणले गोली हानेको अरू जनताले हानेको हो त्यो प्रत्यक्ष आउनुपर्छ मैले अघि भने टिकापुर अस्पताल छ त्यो आधा जिल्ला छ त्यहाँ टिकापुरमा पोस्टमार्टम हुने ठाउँ छ अस्पताल छ त्यहाँ पोस्टमार्टम गरियो कि गरिएन ती हाकिमहरूको पोस्टमार्टम खोइ त्यो डुडेवालाको पोस्टमार्टम खोइ भालाले हानेको कि गोलीले हानेको कि जलाएको हो कि छाला गाडेको काटेको टुक्रा बनाएको के हो त्यो आउनुपर्छ रिपोर्ट लागेको अपेक्षा गर्छ भने यो आन्दोलनले त्यो टिकापुरको घटनाको बाहिर आउनुपर्छ प्रशासनले आफ्नो रूपले पनि त्यो घटनाहरू ल्याउनु पर्थ्यो एकल जाति एकल नस्ल लिएर एउटै चाहिँ पेसाको अनुहारले हेर्नु हुने थिएन त्यस्तो बदलाको भाव नगरे भने आज पनि हामी 50,000 यहाँ खडा गर्न सक्छौँ हाम्रो ध्यानले होइन बदला लिने कसैले तिस्कार्ने कुरा होइन हामी त आफ्नो कुरा संयम थोरै मास भए पनि हाम्रो यो जीवित रहोस् यति वर्ष 70 वर्षदेखि अगाडिदेखि पनि यो आन्दोलन गर्दै आएका छौँ र गर्नेछौँ भनेर हामी यो सुनाउन आएका छौँ त्यही भएर हामी त्यो जमात ल्याएर यहाँ सबैले घामबाट धान काट्ने बेला चाड पर्वको बिचमा हामी एकजुट गर्न चाहेनौँ र ल्याए पनि बौनिया चौकबाट खै यता आउँथे कि आउँथेन साथीहरू सबैको गोजी झारिन्थ्यो किन झाराउँथे भजिनीका प्रशासन साथीहरू भजिनीले रोक्थ्यो होला टिकापुरबाट आउने ढोटै रोक्थ्यो होला यो रामजनमजीको गाउँ पुलमा होइन अनि त्यो व्यवहार हामी किन गराउने देखाउने भनेर किन आक्रोशित पब्लिकै गराउने भनेर थोरै मात्रै हामी अब साथीहरू यहाँ उभिएको हो यति नठान्नुहोस् कि यी सानो समूह आएर गराएर मात्रै गए हामी सबैको हिसाब किताब मान्दैछौँ र आफ्नो पनि कमजोरी छ भने हामी दिनेवाला छौँ त्यही भएर यो खबरदारी सभाले अन्यथा नजाओस् हामी त पहाडमा बसेका पहाडमा प्रदेश मन्त्री र केन्द्रको मन्त्री गनेर जाने हो भने प्रधानमन्त्री गर्ने हो भने सबभन्दा बढी मन्त्री र प्रधानमन्त्री यतैबाट बनेका छन् 5 पटक हाम्रो शेरबहादुर देउवाजी बन्नुभयो 5औं पटक सूर्यबहादुर थापा बन्नुभयो अब मन्त्रीहरू त सबभन्दा बहादुरा भुकमरीले सधैँ नुन आउँछ कि चिनी आउँछ कि अब दसैँमा चावल आउँछ कि पिठो आउँछ कि भनेर माथि घाँस हेर्ने ठाउँ एउटा एयरपोर्ट पनि बनाउन नसकेको उद्योग मन्त्रीसम्म भएको त्यहाँ हामीले बुझेका छैनौँ कनै थापा जस्ताले भुकमरी भएको जिल्लामा यो प्रदेशको हो भने खै लोन चावल त्यो दसैँमा र तिहारमा बेलामा आइपुग्छ के हामीले बनाउन नदिएको हो थारूले हो गरेको अपेक्षा वन मन्त्री बदाङमा भएको जोशीजी हुनुभयो तत्त गरी धेरै मन्त्री हुनुभयो एनपी साहबदेखि लिएर थुप्रै साथीहरू यहाँ मन्त्री भइसक्नुभयो यसले कि हाम्रा मञ्चमा पनि यहाँ राज्य मन्त्रीजी हुनुहुन्छ आदरणीय हाम्रा पूर्व सांसद के यसले रोकेको होला यो थारूहरूको अब पहाडको विकास अखण्ड भन्ने यो तपाईँ हामीले नबुझेर चाहे सुरक्षाकर्मी हुनुहुन्छ चाहे यहाँका व्यापारी हो चाहे खेती किसानी गर्ने पहाडका साथीहरू अरे बाबा कैलाली र कञ्चनपुरमा एउटै घरमा 10वटा जयदेव सुब्बाको 32 सालमा 22वटा बोरिङ थियो 22वटा बोरिङ 32 सालमा आज जोड्दा 5वटा श्रीमतीको छोराछोरी 50 वाला होला नाति पराती गरेर अब 50,500 त हुँदै बोरिङ भयो होला भीमरावको बोरिङ कति छ त्यहाँ घरमा पहाडमा आसाममा शेरबहादुर देउवा स्वयं प्रधानमन्त्री भयो 5 पटक उहाँको कतिवटा बोरिङ छ खेत र किसानमा जनतालाई कतिवटा बोरिङ बाँड्नु भएको छ हामीले हिसाब किताब गरेका छौँ अनि हामी जस्ता थारू बनाउने निरीह हामी अधिकारमा पाएका घरमा 4-5 बोरिङ छन् नलकाहरू छ बारीमा छ घारीमा छ अरू भएन बटन आयो लाइन आयो ट्याक्का डाब्यो माथि छतबाट पानी टुटुरी आउँछ
यस्तो सुविधा भएको र पहाडमा हुँदै नहुँदाको विकास एउटै खानामा राखेर हुन्छ। 2 रुपियाँ सिताबल खानालाई भासु फिरले जोगायो भने मात्रै 7वटा जिल्लाका धनगढी आएर उपचार गर्छन् बिचारीहरू। छुट्टिएर हुनलाई पनि तल आउनु पर्ने एउटा विदेशी टिम मात्रै अस्पताल भएको हुन त्यो हामीलाई थाहा छैन। सुरक्षाकर्मीहरू 42 सदरमुकाममा यदि सर्वभर जान्छन् भने सादा भात खाएर हात धुने पानी पाएर नपाएर घाँस फुसमा हात पोछेर भोलिपल्ट झोला लिएर भासु भिड जय होस् भन्दै धनगढी भाग्नुपर्छ भन्दा साह्रै जान्न हाकिन्छ जति तपाईँ सजाय दिनु भनेर। यस्तो अवस्थाको कहानी लाग्दो 7वटा जिल्ला छ। त्यसको लागि थरुवाले बुझेको छ, बरु पाहाडका साथीहरूले बुझेको छैन। साथीहरू बुझ्या हो यो खण्ड किन भन्छे? यहाँ पनि स्वाद खाने, पहाडको पनि स्वाद। अरे अचम्म, पहाडको अपी हिमाल शैलेश्वरी मन्दिर तपाईँको अब गर्भ दरबार के दरबार तमाम छन् हेर्नुहोस्। त्यसको फोटो खिचेर कैलाली कञ्चनपुरमा बेचेर 15 छत 7 छत तले घर बनाएर पहाडको विकास हुन्छ। विकास त यहाँ धनगढीमा भयो, महेन्द्रनगरमा भयो, वहाँ पनि बनाउने आँट गर्नुपर्छ। सुदूरपश्चिम हो एउटै हो भने पहिला पहाडबाट विकास गर्नुहोस्, हाम्रो भनाइ हो। प्रदेश पनि राख्नुहोस्, नेपालमा राख्न सक्नुभन्दा हुनु भएन भने देउबाजीको आँगनदेखि सुरु गर्नुहोस्, नेपालसम्म कार्यालय गर्नुहोस्, गेस्ट हाउस बनाउनुहोस्। हामीलाई केही छैन। हामी पहाडको 7 जिल्लामा 0 पनि लिँदैनौँ। त्यहाँका दाजुभाइ मात्रै ल्याउन प्रयोग गराउँछ, यहाँको 30% पहाडमा लिउँ हो। कर्णालीलाई तराई चाहिएको थियो, कर्णाली प्रदेशलाई पनि तराई चाहिएको हो नि साथीहरू। नभएर पनि कति विकास भइरहेको छ। त्यहाँको सेउको भइरहेको छ, त्यहाँको जडीबुटी छ। के सुदूरपश्चिममा जडीबुटी र अरू चिज छैन? पर्यटन क्षेत्र छैन? हप्ता त्यस्तो लोभ लाग्दो फाँटहरू छन्, खुट्टा राख्न लोभ लाग्छ कि यो डुबामा राखौँ कि नराखौँ भन्ने। त्यस्तोको संरक्षण गर्ने कि नगर्ने, जडीबुटीको प्रशोधन गर्ने, डोगहरू बनाउने कि नबनाउने, त्यो छैन। आएर मन्त्री बरु फेर्ने 4 जना 2 जना भएर मन्त्री फेरेर हुन्छ कि मन्त्रीको बहाना, पार्टी फुटाएको बहाना गरेर संविधानतिर अहिलेसम्म केपी ओलीदेखि लिएर देउबाजीसम्म पुग्दा 33 पटक संविधानमा पहल पारिसक्यो। तैपनि हाम्रो मुद्दा माग 70 वर्षदेखि उठाएको आवाज एक पटक पनि संशोधन नगर्न सक्ने यिनीहरू अखण्डको कुरा गर्ने, देशको 6वटा 7वटाको प्रदेश कुरा गर्ने दिनु पर्दैन। आयोगले बनाएको, यही देशको आयोगले बनाएको 10+11 प्रदेश बनाइदिनु पर्छ। अझ हामीले हाम्रो मुद्दा जबसम्म मिलन हुँदैन तबसम्म यो आन्दोलन उठिरहन्छ र मागिरहन्छ। हाम्रा छोरा नातिसम्मले गर्छ, किनभने यही इन्डिया उदाहरण छ। नागाल्यान्ड छ, वस्त्र लगाउने प्रदेशको, त्यो प्रदेशको नमुना पनि छ। लुगा नलगाउने नागाहरू भएको हुनाले नागाल्यान्ड भनेको छ र नागाल्यान्डको नामले प्रदेश भएको छ। बङ्गाली भाषाले बङ्गाल भएको छ। यी तमाम खाले विविधतामा रहेको मुलुक 17बाट हुँदै अब आज 30 कटिसक्यो। नेपालमा संहिता नचाहनेहरू हरेक बहानामा पनि यो मुद्दा गर्दैछ। तर मैले लामो हुन्छ होला तपाईँहरूको बिचमा, तर हामीले आज तपाईँहरूको बिचमा सुन्ने श्रोताहरूको बिचमा पनि अलिकति प्रश्न गर्नुपर्छ हामीले। किनभने पहाडमा यस्तो कहानी लाग्दो छ। विकास गर्ने हो भने कर्णालीको जस्तो 7वटा प्रदेशमाथि होस्, कञ्चनपुरदेखि तराई जो जहाँ छौँ त्यहाँ सघन विकासमा। अहिलेसम्म टिकापुर घटना बाहेक कुन घटना घटेछ म सोध्न चाहन्छु। के थारू पहाडी हामी लडेर बसेका छौँ? पहाडीका छोरीहरू थारूले ल्याएछन्, थारूका छोरी पहाडीले ल्याएछन्। पहाडीको घरमा थारूले व्यापार गरेछ, थारूको घरमा पहाडीले गरेछ। होइन कि बर्गर भनमनसाको कलङ्क लगाएको छ टिकापुर घटनाबाट। पहाडीले पनि हामीले भनमनसा बनाएर देखाइदिएका छन्। यो सद्भाव होइन, हाम्रो सदाचार होइन। धेरै उदाहरणहरू छन् हाम्रा।
हाम्रा खेत खलिहानहरू बनाउने गौचरणहरू पनि किनार किनारमा बस्ती दाजुभाइहरू घिउ दुध खान्छन्। पहाडका साथीहरू किनार बस्दा हामीले लाठी हाने उठायो उहाँहरू हुन्छन् माया गरेर राखेका छौँ। हाम्रा पुर्खाले अर्जेको जङ्गल उहाँहरूले दिएर बसेका छौँ। हेर्नुहोस् त कि हामीले के अपराध गरेका छौँ, सामूहिक रूपमा चाहिँ बलात्कार गर्न गयो कि लखेट्न गयौँ, त्यो व्यवहारले पनि बुझ्नुपर्छ पहाडका साथीभाइहरू। त्यो भएर हामी सबैको मुद्दा माग गर्ने हो। खसहरूको धार्मिक पहिचान के हो, सांस्कृतिक पहिचान के हो भन्ने हामी उठाउन चाहन्छौँ। थारूका छोराहरू मौला पूजकहरू के ब्यारक र पुलिसको चौकीमा मात्रै मौला राखेर चाहिँ पूजा जोगाउन सकिन्छ? खस ब्राह्मणहरूको मौला पूजा आज एउटा त्यो राख्ने हो त्यहाँ, तर उहाँहरूको मात्रै होइन एउटा हतियार एउटा गणको नामले बुझ्न सकिन्छ। तर त्यसको संस्कार संस्कृति बाहुन क्षेत्रीहरूको उहाँहरूको पनि मौला घर घरमा हुनुपर्छ, सामूहिक रूपमा मौला स्थापना गर्नुपर्छ। चर्च बनाउँदा हुन्छ, बौद्ध धर्म बनाउँदा हुन्छ, रामश्यामको मन्दिर बनाउँदा हुन्छ, गोपी गोपनीको हुन्छ, तर मौला पूजकहरूको संरक्षण किन नगर्नु? हामीले त्यो मौलाको पूजकहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर हामी यसरी उठाइरहेका छौँ। उहाँहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भनिरहेका छौँ। त्यसपछि जाति जनसङ्ख्याको अनुपातमा सबै ठाउँमा उहाँहरूको अधिकार हुनुपर्छ भनिरहेका छौँ। 7वटा प्रदेशमा कोही व्यापारको हिसाबले, कोही कर्मचारीको हिसाबले कहीँ भेटिन्छन् 0% भने त्यो अलग कुरा हो। पहाडका ठाउँहरू हामी 0% पनि लिँदैनौँ 7 नम्बर प्रदेश 7वटा उसमा जिल्लामा। यहाँ जो छन् हामीले संरक्षित आरक्षित क्षेत्र बनाउने भन्दैछौँ। नेपाली बोल्ने टिकापुरमा छन् भने त्यहाँ आरक्षित क्षेत्र दिनु पर्यो। जहाँ ठाडोहरू छन् त्यो त स्वायत्त प्रदेश छँदै छ। कहीँ दलितको बस्ती ठुलो छ भने आरक्षित बनाउने, कहीँ अरू भाषाहरूको डोटेली भाषाहरूको छन् भने संरक्षित बनाउने। यही क्षेत्रमा हामीसँग चाहिँ विकास क्रममा विकास अधिकारको बारेमा हामी कर्मचारी सवालमा होस् अथवा कुनै चिजको अवसरको सवालमा होस्, प्रतिनिधित्वको सवाल हो, आसन भाषण शासनको सवाल होस्, सबै ठाउँमा हामी छनौटभित्र सम्मानपूर्वक राखेका छौँ, राख्नेछौँ भनेर हामी यसरी भन्दै आएका छौँ। अब यिनीहरूलाई यही समूहहरूको उल्टा व्यङ्ग्य गरेर त्यो मुनिमहरूले ओहो भालाबाट गोली आयो, गोली आउँछ भालाबाट, लट्ठीबाट गोली बर्सिन्छ। 65 जना अहिले पनि हाम्रो आन्दोलनकारीको रिकर्डमा घाइते भएर इन्डियामा बसेका छन्, उखु छोलेर खाइरहेका छन्। पहिला गोली कसले चलायो? रबरको। 2 जना प्रमाणित छन्। मानवाधिकारवादीहरूले तुरन्त सम्मानपूर्वक जान दिनु पर्थ्यो। त्यो छेके बापत गोली चल्यो, त्यसपछि के भयो, त्यसपछि त्यो मुद्दालाई चाहिँ गर्नको लागि के भयो? सशस्त्रको बहालवाला कर्मचारीको घर 2.5 किलोमिटर पर, त्यो भैँसा बजारभन्दा पर पश्चिम उत्तरमा 3 तले घर बन्दै थियो साथीहरू। 3 तले घर बन्दै थियो सशस्त्र कर्मचारी साउथजीको। त्यहाँ अलरेडी 65-80 जना, तर अब यो घटना घट्यो भनेर पहाड बाहिरका टोलीहरू आए। सेनाका घेराबन्दीमा लागेपछि तिनका आँखाले के देख्यो भने 80-90 अलरेडी कर्मचारी रहेको तत्कालीन सशस्त्र साउथजीको घरमा लेबर राख्नु भएको रहेछ। तिनैले अब हाम्रो 4 जना साथी यसो रेस्ट गर्नको लागि, रेस्क्यु गर्नको लागि जबसम्म हुँदैन तबसम्म यहाँ राखौँ भनेर लगेको घरमा अलरेडी 80-90 जना थारूको अनुहार देखेपछि बाहिरका घेराबाट गोली हानिएर उछिटेर त्यो बालकको टाउकोमा लागेको। त्यसको पोस्टमार्टम छ। म जस्ती आगली उनको बहिनी, ती सशस्त्र बहालवाला कर्मचारीको बहिनी, म जतिको 19-20 हुन सक्छ, काखमा यसरी लिइरहेको बेला बाहिरबाट ठङ्ग हान्ने छ र ठ्याक्कै गोली अपोजिट गरेर लागेको छ। गिटी झरेर
त्यही चाहिँ नि के अरे यो सोटर जालीदार हुन्छ गिरिल कुकुरले खाएको भनेछ त्यो कुकुरले खाएको हो भने थारूले हानेको हो भने पुलिसले हानेको भने अथवा कुनै तालिम प्राप्त कुनै विद्रोहीले हानेछ भने त्यसको रिपोर्ट आउनुपर्छ कि पर्दैन सार्वजनिक हामीसँग त्यो डाटा छ हामीले बुझेका छौँ रिपोर्ट लिएका छौँ त्यो बालकको फुपूसँग लिएका छौँ उनका आमासँग लिएका छौँ अरू वरिपरिका हामीले लिएका छौँ भैँसा बजार उहाँको त्यो बच्चाको तपाईँहरू जानु होला म अन्दाजमा भन्दैछु 2 किलोमिटर भन्दा नजिक छँदै छैन बरु टाढै होला त्यो घर अलि सान घर बनिरहेको थियो लेबर त्यहाँ थिए अनि पुलिस प्रहरीहरू त्यहाँको चाहिँ सेनाहरू आत्तिएर आन्दोलनकारी त यहीँ घुसेर अब घाँटी देख्ने हुन् कि भनेर बाहिरबाट हानेर गोली फुटे बालक मरेको हामी पनि ठोक्वा त्यही भएर कुरा नबुझिकन एकल जातीय पुलिस होइन सबैको हो पुलिस प्रशासन भनेको सबैको हो सबै जातको सबै धर्म लिङ्ग क्षेत्रको हो पहरेदार हो कर्तव्य गर्दा गर्दै दुःखद घटना भयो हामीले पनि आफ्नो ठाउँबाट सहीको घोषणा गरेका छौँ दुःखद घटना भयो त्यसलाई जोरदार गरेर दुधे बालक गरेर थारू आन्दोलनले धाराशाही बनाउने खालको जुन त्यो दिनको तत्कालीन पुलिस प्रमुख थियो तिनको मूर्खता हो भन्नुमा भन्न चाहन्छु भरम्ब पारेर अनि अर्को कुरो खुसीको कुरो छ अब मञ्चमा राजनीतिक हामी कुरा गर्दैनौँ भन्दै भनेका छौँ तर बिना राजनीतिको कुराले हुँदैन हेर्नु साथी राजनीतिक हिसाबमा काङ्ग्रेस र एमाले भन्दा कम्युनिस्ट भन्दा पनि यो जेठो संस्था हो 5 सालमा बनेको अरूको संस्था एउटा सानो 10 सालमा अभिलम्बन के विकास सुरमा समाज थारू समाज दलित समाज भनेर त कति विकास भइसक्यो के यसले गर्न सक्ने थिएन गरेको हो यसैले उत्पादन गरेर सबै दलभित्र नेता पठाएको छ चर्चा गर्नुपर्छ आउनुपर्छ मित्रले के गर्नुभयो नउठाउँ भन्नुभयो अब एक ठारों जे बुझ बुझिए बुझ गए न बुझिए कोई बने टोकरी छूट गई और बुझने तो शब्द ने बुझ के राजनीतिक भाषण करता ना वो तो बुझ से लीजिए काहे कटे ना हमारे मन से आप हमरे अमान और जाए तो ढेर का सुनाओ सुडाइले सर एक फुट के ढेरों दिन से करेंगे तरह में बढ़िया बात कलश लागता सबको ने सांसी राख के कल बात और वह हमारा ढेर पेट न फुले चुगली बात में नहीं हो खुला आग लगा के बाहर मीडिया कर्मी के बीच में पुलिस प्रशासन सबके बीच में हमरे सर्वोच्च प्राप्त करब खसान लिम्बुवान सब जाति भाषा को विकास अनुसार अधिकार पाउँछ भनेर 5औं पटक प्रधानमन्त्री किन बनायो रहर थियो होरीलाल जत्रोलाई पनि रहर थियो र आन्दोलन गरेर यो फरवाट आन्दोलन गरेर पछि हामीले ब्युटाएर 2 पटक संस्थानमा गएको मोहनाको किनारमा पुगाएको सन फुकेर बाहुनले केपी ओली बाले बाहुनले फुकेर खत्तम बनाएको सांसद विहीन भएकालाई पनि यही आन्दोलनकारीहरूले आन्दोलन गरेर ब्युटाएको होइन बनाउन बाध्य भयो हामीले आन्दोलन हाम्रो पनि शेयर छ आन्दोलनको सबैको शेयर छ अरे मरल मुर्दाहल नाम के प्रधानमंत्री 200 बना सकी जनता बात बुझने की नहीं भाई उप नेपाली कांग्रेस के शेरबहादुर देउवा 62 साल को आंदोलन बाट पनि ल्याए राजा ज्ञानेन्द्र लाठी हानेर अयोग्य सक्षम बनेर खाएको बेला पनि हामीले सुदूरपश्चिमको नेता हुन् भनेर हामी पनि लागेको छ गर्वको साथ अहिले पनि गर्यौं केपी ओलीले 2 पटक गर्दा केपी ओलीको बाहिरी गमन भएर उहाँको चाहिँ शासन सत्तामा हामीले लगेर आज तिनका मन्त्री पनि बन्ने तिनका हात समाएर बढे बुढेसकालमा हिँड्ने भनेर हाम्रा पार्टीहरूका नेताहरू पनि जाने छन् कांग्रेसका त छनै छन् त्यही भएर हामी यो आन्दोलनका यति सद्भाव राख्ने यति सधैँ सदस्यता राख्ने उहाँले वाचा गर्नुभएको छ यदि अब रेशम चौधरी लगायत जेलबन्दीहरू बाहिर रहेकाहरू सबैलाई यो राजनीतिक मुद्दा बनाएर यदि शेरबहादुर देउवा साँच्चीकै न्याय गर्नुहुन्छ भने
हामीले कालो दिवसको त छँदैछ, अर्को टाइम पारेर उहाँलाई फुलमाला गुप्ता र सल्लाह पनि बढाउन हामी खोज्नेवाला त कमी गर्दैन, तर उहाँले आफूले गरेको पाएको एकदम कमजोर स्थितिको चाहिँ अवस्थालाई पनि उहाँले मूल्याङ्कन गर्नुपर्छ। हामी यो थोरै समाज र हाम्रो मुद्दाको अधिकार उठेन, माग मुद्दाको अधिकार पान लिखित भएन भनेर होइन, हामीले राजनेताहरूले पनि मुद्दा घाटबाट यहाँ ल्याउने शक्ति हामीमा छ, आँट छ, क्षमता छ भनेर मैले भन्न खोजेको हो। त्यही भएर साथीहरू, अबको दिनमा यदि भएन, हाम्रो सुनवाई भएन, मर्ता क्या नहीं कहता, हामीले नागरिकता पनि बुझायौँ सिधो कार्यालयमा, के गरेनौँ, घर छोड्यौँ, सारा छोड्यौँ। अब यही क्षेत्रका साथीहरू धेरै पीडामा पर्नुभयो, कसैका चेलीबेटी हराए, भागे, डरले, त्रासले के गरे, यति जर्जर अवस्था भयो कि 2 वर्षसम्म। आजको यो उपस्थिति पनि डर भय त्रासले पनि हो। कुनै सुराकीहरूले त्यहाँ गयो भने गोली चल्न सक्छ होला भन्छन्, भलमन्साहरू तिमीहरूले खबर गर्यो भने पक्कामा ल्याइहाल्छु भन्छन्। त्यस्तो ल्याउने आँट भएका त फिल्मी दुनियाँमा हुन्छन् हजुर। सरकारको नमक खाएर कसैले पनि कसैकोलाई हात समातेर जन्जिर लगाएर हटकरी लगाएर ल्याउन सक्दैन। हिरो हिरोइन र मनोरञ्जनको साधन हो र यो। भलमन्साले डाको लगाएर आफ्नो कुरा सुन्न लाँदा चाहिँ गर्ने। हामीले संविधान उहिलेदेखि चलाइरहेका थियौँ, आज चलाउने भने त र ए बाबा हाम्रो विवाद छ भन्दैछ सबले। यो विवाद नपाउ के अरे निम्त्यञ्जल सम्बोधन नहुन्छन् हामी जलाउँछौँ, विरोध गर्छौँ। हामीले सकेनौँ, हाम्रो छोराले गर्छन्, छोराले सकेनन्, नातिले गर्छन्, गर्छन् र पाउँछौँ भन्ने हामी आफ्नो छौँ। त्यो छोड्नेवाला छैन। आफ्नो अधिकार मात्र होइन, हामी सुरक्षादेखि एउटा चाहिँ नि झाडु गर्ने कर्मचारी स्विपरदेखि लिएर प्रधानमन्त्रीसम्मको सम्मान गर्न यो आन्दोलनकारीहरू जानेका छौँ, जातीय रूपले, राजनीतिक हिसाबले। त्यही भएर नआत्तिनु साथीहरू, पाहाडे साथी दाजुभाइहरू, पाहाडमा जानुहोस्, भाग खोज्नुहोस्। 6 महिना नेता आएर ब्रोइलरको मासु खाएर भाउ तुई है नेता पहाडका त्यो हेरिरहा। मेरो त मन्त्री बन्नु छ, कहीँ वन मन्त्री बन्यो भने तेरा घर बनाउनु टिसिएनबाट काठ दिनु क्या काठ भनेर। अनि माओवादीले लगाउने त्यो जुत्ता के भन्छ अरे पहिला गोलिस्टा 500-600 पाउँछ सस्तो। गौरी फन्टा उता पारी गएपछि सस्तो कुरा दौरा कुरा सोच्दा पाउँछ। ल भाउ जाया 2 वर्ष अब स्थानीय चुनावमा आउला, त्यसलाई हेरिराख्या बचाइराख्या माउने यो खालको प्रवृत्ति छ उहाँहरूको राजनीति गर्ने। त्यो पनि तपाईँहरू सतर्क हुनुहोस्। हामी त भनेका छैनौँ, बरु बाजे मेरो वनपालेले गोरु लगिदियो, हल दाउरा गर्न गएको थिएँ, लड्या थियो, कुन गोठालोले काटिया थियो। गोठालो भनेको त छ नि हामी सबैले। गोठालो भनेको कसले भन्ने रहेछ नेपाली भाषामा हो, गाई गोरु चराउने बेला त्यो काटेको काठ पर्यो, थारूले भन्छ एउटा हालिहाले कोदराको बेन्ट बनाउने। अनि त्यो वनपालेले समातेर जाँदा कहाँ जान्छौँ हामी त आन्दोलनमै तयार ठिक्क छौँ। कहिले टिकापुर, कहिले जोशीपुर, कहिले धनगढी, कहिले उहाँ नेपालगञ्ज जान्छौँ। थारू नेताहरू हुन त पहाडी नेताहरू यहीँ घरै छन् नि, यहीँ हाम्रो जनक राज हुनुहुन्छ। उहाँलाई खोज्न जानु हो भने भोलि पाउनु, होरीलाललाई खोज्न जानु पाउनु। ए बाबा बाहुन पुरेटहरू त घरमै आफ्नो संस्कार गरेर बसेकाले त सोध्ने हो। मेरो लडिया समातियो हजुर छुटाइदिनु पर्यो। के गलत गरेर थारूले त्यो अपराध गरेर कति सम्मान गरेर लग्यो। आफ्नो समुदायका नेतालाई छोडेर पनि भाडा समुदायलाई भन्छ ए दाई ए भाइ, सादा बरु श्रीमतीलाई भन्छ जाँड बनाइराखेस्, पसलबाट मासु सासु ल्याइराखेस्। के अपराध गर्यो थारूले? त्यस्तो सम्मान गर्न सक्छ कोही समुदाय? त्यही भएर यी कुराहरू हामीले बुझेर कुरा गरौँ।
र सुरक्षाकर्मीहरू भन्न चाहन्छु म गलत रिपोर्टहरू नजाओस्। सबैको चाहिँ सेवा सत्कार गर्ने हो। सीमा सुरक्षादेखि लिएर सबका न्यायिक अधिकार, नागरिक अधिकार। त्यही भएर एकल जाति एकल कोरबाट नबनिदिनुहोस्। तत्कालीन त्यो दिनको कुनै हाकिम छन् भने त्यो पछि उनीसँग माग्ला, इतिहासले माग्ला। हामीले नसके तपाईँहरूको दोष केही छैन। संवाद वातावरणमा हाम्रो कार्यक्रममा यो गर्मीमा उभिएर हाम्रो सेवा गरिदिनु भएकोमा, किनभने अहिले पार्टीहरू पनि धेरै फुटेका छन् होइन। तीहरू पनि कोही राजा हो देश बचाऊ भन्नेमा पनि छन्, हिन्दू धर्म बचाऊ पनि भन्नेवाला छन्। के अरे हाम्रो बाजेहरू पनि 2-3 घर भएका छन्। बाजेहरू 4 घर, प्रचण्ड बा, केपी बा, पटक पटक गृहमन्त्री भएका थियो गौतम बा होइन, माधव बा, झलनाथ बा। उहाँहरूको ग्रुपले पनि यो विफल छ कि भन्ने शङ्का लागेको थियो होला भन्ने मलाई लाग्छ। त्यसको लागि पनि सेवा गरिदिनु भयो, राम्रै हो। धन्यवाद छ यसबाट। त्यही भएर आज हामी एउटा सामान्य कार्यक्रम राखेका थियौँ। न हामीले कसैले आगो तर्साउने भगाउने केही होइन। आन्दोलन गर्दा, अधिकार माग्दा सबैले सबैको अधिकार बुझौँ, जाउँ, हातेमालो गरौँ। र पहाडको विकास गर्नु छ भने हामी तुरुन्तै सबैले साझा नारा लगाएर जाउँ। एउटा खसान 7वटा जिल्लाको खसान बनाऊ, कर्णाली प्रदेश बने जस्तै तराई बिनाको उहाँ लागेको छ। ल एउटा कुरा छुट्यो है साथीहरू, पहाड र यो अखण्डको सुदूरपश्चिम 7 नम्बर प्रदेशको ट्विन टर्दा भारतीय सुरक्षाले ट्विन काटेको होइन। त्यो पनि बिचारा वारीबाट टोपी, नेपाली टोपी लुकाएर कोच गोजीमा इन्डियनले कुट्छ कि भोसडीवाला भन्छ कि भनेर, शब्द नराम्रो भन्यो होला, माफ गर्नु होला। त्यो भन्छ कि भनेर नेपाली टोपी या खुट्याएर राखेर ट्विन गरेर जाँदै थिए अथवा आउँदै थिए। त्यो अवस्थाको त्यो पहाड कहाली लाग्दो छ होइन। सुरक्षा हुँदैन, हाम्रो मुलुकले पनि त्यहाँ गर्दैन, त्यहाँका नेताहरूले गर्दैन। मैले त बिचारा पिटेर जानुभयो धामी मन्त्री हुनुहुन्थ्यो प्रेम सिंह धामी लगायत, उनको साथी हुँ म।